पूर्व मंत्री एवं नेकपा एकीकृत समाजवादी की नेत्री रामकुमारी झांक्रीले दशैंको टीका राष्ट्रपति रामचंद्र पौडेल को हातबाट लगाउने भएकी छन्। उनले सामाजिक सञ्जाल में राष्ट्रपति को हातबाट टीका लगाउने जनाएकी छन्। उनले यसअघि प्रधानमंत्री मंत्रीहरू दल का नेतृत्व गणसँग टीका नलगाएको पनि उल्लेख गरेकी छन्। दोलखाको बिगु गाउँपालिका दुई ओराङमा जीप दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। छ जना घाइते भएका छन्। बा14C8934 नम्बरको जीप दुर्घटना हुँदा बिगु दुई ओराङकी चिनीमाया तामाङ र बालमाया तामाङको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। दुर्घटनामा घाइते भएका छ जना मध्ये एकजना सिंगटीमा उपचारपछि डिस्चार्ज भएका र अरू पाँच जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। दशैंमा थारू समुदायका गाउँघरमा हुने नाचगान घट्दै गएको छ। दशैं पर्व भित्रिएपछि गाउँघरमा सखिया र हुर्दङ्गवा नाचगान सुरु हुने गरे पनि पछिल्लो समय लोप हुँदै गएको थारू अगुवाहरू बताउँछन्। बर्दियाको बारबर्दिया, मधुबन, ठाकुर बाबा नगरपालिका लगायतका स्थानीय थारू समुदायको संस्कृति झल्किने सखिया नाच भइरहेको र यो नाच दशैंसम्म चल्ने जनाइए पनि परम्परागत ढङ्गबाट नभएको थारू समुदायका अगुवाहरूको गुनासो छ। दशैंको अवसरमा सोसेक नेपालले नौ मुले गाउँपालिका र 8 20 नगरपालिकाका पहिरो पीडित 14 परिवारलाई खाद्यान्न सहयोग गरेको छ। पालिकाहरूको आग्रहमा आज सोमबार पहिरो पीडितलाई खाद्यान्न र कपडा सहयोग गरिएको हो। प्रतिनिधि सभाका सांसद सीता कुमारी राणा र नौ मुले गाउँपालिकाका अध्यक्ष छविराम सुवेदी लगायतका जनप्रतिनिधिको उपस्थितिमा नौ मुलेमा र सांसद राणासँगै 8 20 नगरपालिकाका जनप्रतिनिधिको उपस्थितिमा राखमामा खाद्यान्न र कपडा सहयोग गरिएको हो।